ओंकारं बिंदु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। जो परब्रह्म परमात्मा ओंकार स्वरूप हुनुहुन्छ, अ उ म तीनटा वर्ण मिलेर बनेको जुन अक्षर छ त्यसलाई ओम भनेर भनिन्छ। ओमित्येकाक्षरम ब्रह्म भनेर भगवान श्री कृष्ण चन्द्र परमात्माले पनि ओमलाई अक्षर ब्रह्म भनेर बताउनु भएको छ। त्यस्तो अक्षर ब्रह्म ओमकारलाई जो ठूला ठूला योगीहरू हुनुहुन्छ, सन्त महापुरुषहरू हुनुहुन्छ, उहाँहरू नित्य ध्यान गर्नुहुन्छ। ओमकार स्वरूपको ध्यान गर्दाखेरि सम्पूर्ण कामनाहरू पनि पूरा हुन्छन्। संसारका भौतिक कामनाहरू पनि पूरा हुन्छन् र परमार्थको बाटो सजिलैसँग तयार हुन्छ। भगवत प्राप्ति गर्न सकिन्छ। मोक्ष पनि सजिलैसँग ओमकारको नित्य चिन्तनाद्वारा, ओमकारको ध्यानद्वारा, ओमकारको उपासनाद्वारा प्राप्त गर्न सकिन्छ। त्यस्तो ओमकार स्वरूप हुनुभएका परब्रह्म परमात्मालाई म नित्य नमस्कार गर्दछु। सनातन संस्कार जागरण हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू सबैमा म हार्दिक अभिवादन गर्दछु। वैदिक सनातन धर्मका जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई पनि म हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। र विशेष गरी हामीले विभिन्न धर्म, संस्कृति, संस्कार र वैदिक सनातन पक्षका विभिन्न पक्षहरूमाथि हामीले चर्चा गर्दै आएका हौं। त्यसै क्रममा आज म यहाँहरू समक्ष भगवत पूजा, भगवत अर्चना का विषयमा चर्चा गर्न लागेको छु। लामो समय भयो हजुरको कुनै किसिमको भिडियोहरू प्राप्त गर्न पाए हुन्थ्यो भनेर दर्शक वृन्दको त्यस्तो जिज्ञासा प्राप्त भएको हुनाले पनि एउटा केही विषयलाई उठाउँ भन्ने यस्तो विचार गरेर मैले भगवत पूजा, भगवत अर्चनाको विषयलाई यहाँहरू समक्ष उठाउन लागेको छु। किनभने हामी सम्पूर्ण जीवहरू भगवानका अंश हौं। भगवान अंशी हुनुहुन्छ। परमात्माको अंश भएको हुनाले हामी निरन्तर परमात्मा प्रति नै उन्मुख भइरहेका छौं, जानेर होस् अथवा नजानेर होस्। यसरी परमात्माका सन्तान भएको हुनाले हामी सधैं परमात्मा प्रति उन्मुख भइरहनु पनि पर्दछ। विशेष गरी जो नास्तिक मान्छेहरू हुनुहुन्छ उहाँहरू ईश्वर कहाँ छ, ईश्वरलाई हामीले त देखेका छैनौं, ईश्वरलाई तपाईले देख्नु भएको छ, तपाईले देख्नु भएको छ भने कहाँ छ ईश्वर देखाउनुस् त भनेर भन्नुहुन्छ। तर वास्तवमा ईश्वर भनेको त सुर मुनिदेखि भुसुनासम्म प्रभु छौ सबका घटमा टम्म भनेर कवि शिरोमणि लेखनाथ पौड्यालले भने जस्तै चराचर जगत अनन्त ब्रह्माण्डमा व्याप्त भएर रहनुहुन्छ। सबैतिर ईश्वरको वास छ। सारा प्राणीहरूका हृदयमा अन्तर्यामी बनेर भगवान रहनु भएको छ, परमात्मा रहनु भएको छ। त्यसो हुनाले भगवान नभएको क्षण पनि छैन, भगवान नभएको स्थान पनि छैन र भगवान भन्दा म भिन्न छु भनेर जुन जीवले ठान्दछ भने त्यो उसको अत्यन्त ठूलो अभिमान हो। त्यो मूर्खता सिवाय अरु केही पनि हुन सक्दैन। त्यसै हुनाले जाग्रत, स्वप्न, सुषुप्ति तीनै अवस्थाको प्रकाशक भनेको परमात्मा भगवान हुनुहुन्छ। त्यस्तो भगवानलाई हामीले जान्ने चेष्टा
गर्नुपर्दछ, गरिरहनु पर्दछ। र जबसम्म भगवानको अर्चना गरेर, भगवानको पूजा गरेर, भगवानको आराधना गरेर, भगवानको पुकारा गरेर, भगवानको प्रार्थना गरेर हामीले भगवत उन्मुखता आफूमा ल्याउन सक्दैनौं, तबसम्म हाम्रो जीवन बेकार छ, निरर्थक छ भनेर सारा शास्त्रहरूले बताइरहेका छन्। वास्तवमा हाम्रो हृदयले भगवानलाई प्राप्त गर्न सकेन, हाम्रो हृदयमा भगवानको ज्योति स्वरूपको प्रकाश व्याप्त हुन सकेन भने हाम्रो जीवन निरर्थक हुन्छ। त्यसो भएको हुनाले जे जस्ता कर्महरू हामी गर्छौं, सम्पूर्ण कर्महरू भगवानमा हामी समर्पण गर्दछौं। भगवानबाट, भगवानका कृपाले हामीले यो कर्म गर्न सक्यौं भनेर हामी आफूलाई ठान्दछौं र सारा गरेका कर्महरूको सम्पूर्ण फल भगवानमा अर्पण गर्न सक्यौं भने त्यो कर्म हाम्रा लागि निष्काम कर्म बन्दछ र भगवत कृपाद्वारा त्यस्ता कर्मको फल पनि हामीले अत्यन्त शुभ प्राप्त गर्न सक्दछौं। ती कर्मबाट हामीले मंगल प्राप्त गर्न सक्दछौं, हाम्रो कल्याणको मार्ग प्रशस्त गर्न सक्दछौं त्यस्ता कर्महरूबाट। त्यसो भएको हुनाले जे कर्म गरे पनि भगवत उन्मुखता पूर्वक गरिनु पर्दछ भन्ने यो शास्त्रको विशेष नियमलाई म यहाँहरू समक्ष आज प्रस्तुत गर्न लागिरहेको छु। जबसम्म जीवले अथवा मान्छेले जो सनातनीहरू हुनुहुन्छ, वैदिक धर्मका अनुयायीहरू हुनुहुन्छ, उहाँहरूले हृदयमा भगवानको बास छ भन्ने कुरा अनुभूति गर्नुहुन्न, तबसम्म वास्तवमा भगवत सत्ताको किंचित त्यो लेस पनि उहाँहरूले प्राप्त गर्न सक्नुहुन्न। र वास्तवमा भगवान आनन्द स्वरूप हुनुहुन्छ, जसलाई सच्चिदानन्द भनेर भनिन्छ। त्यस्तो आनन्द स्वरूप भगवानको आनन्दको प्रतिबिम्ब जब हाम्रो हृदयमा पर्छ, अथवा त्यो आनन्दको प्रतिबिम्ब भनेकै भगवानकी आह्लादिनी शक्तिको त्यो एउटा स्वरूप हो। त्यो आह्लादिनी शक्तिको प्रच्छन्न स्वरूपको हामीलाई अनुभूति भएको हो भन्ने कुरा यस्तो बुझ्नु पर्दछ। जबसम्म यस्तो आनन्दको अनुभूति अथवा त्यो आनन्दको प्रकाश हाम्रो हृदयमा आउँदैन, आह्लादिनी शक्तिको त्यो प्रच्छन्न स्वरूपको सत्ता हाम्रो हृदयमा उद्दीपित हुँदैन। त्यसो हुनाले हामीले भगवानको चिन्तना गर्ने, भगवानको पूजा गर्ने, भगवानको अर्चना गर्ने, भगवानको सेवा गर्ने, यी सारा कार्यमा हाम्रो यो हृदयको भाव भगवत उन्मुख बन्नु पर्दछ। र त्यो भगवत उन्मुखता भयो भने वास्तवमा त्यहाँबाट हाम्रो हृदयमा भावको विकास हुन्छ। भावको विकास भनेको भाव स्वरूपिणी आह्लादिनी शक्ति हुनुहुन्छ, जुन आह्लादिनी शक्तिको माध्यमद्वारा हामीले भगवानलाई सजिलैसँग प्रसन्न गराउन सक्दछौं। भगवान श्रीकृष्ण हामीसँग प्रसन्न हुनुभयो भने उहाँको दिव्य कृपा हामीले प्राप्त गर्न सक्दछौं। त्यसो भएको हुनाले भगवानको पूजा अर्चना, सेवा, आराधना, पूजा पाठ जे जस्तो कर्मद्वारा भगवानलाई हामी प्रसन्न गराउने प्रयास गर्दछौं, त्यस प्रयासका लागि हामीले आफूलाई भगवत उन्मुख बनाउनै पर्दछ र भगवत उन्मुख बनाएर नै हामीले भगवानको सेवा आराधना गर्नु पर्दछ। त्यसो भएको हुनाले कुनै पनि कर्म गर्दाखेरि भगवानको सेवामा, भगवानको आराधनामा वैदिक सनातन धर्मका शास्त्रहरूले जे जस्तो विधान गरेका छन् त्यही विधान अनुसार हामीले आफ्नो कर्मलाई अगाडि बढाउनु पर्दछ। त्यसैले त्यस्ता विधानहरू मध्येमा भगवानका जो श्री विग्रहहरू हुनुहुन्छ, त्यस्ता श्री विग्रहहरूको पूजा गर्दाखेरि के गर्ने त भनेर जुन शास्त्रले निर्धारण गरेका छन् ती कुराहरू म यहाँहरू समक्ष आज प्रस्तुत गर्दैछु। गृहे लिंग द्वयम नार्च्यम गणेश तृतीयम तथा शंख द्वयम तथा सूर्यो नार्च्यौ शक्ति त्रयम तथा द्वे चक्रे द्वारकायास्तु शालिग्राम शिला द्वयम
तेषां तु पूजने नैव उद्वेगम प्राप्नुयात् गृही। विशेष गरी सनातनी गृहस्थीहरू, वैदिक सनातन धर्मका जो अनुयायीहरू हुनुहुन्छ, उहाँहरूले भगवानको आराधना गर्दाखेरि, भगवानको पूजा गर्दाखेरि, भगवानको उपासना गर्दाखेरि विशेष ध्यान राख्नु पर्दछ भनेर यहाँ बताइएको छ। गृहे लिङ्ग द्वयम नार्च्यम। कहिल्यै पनि गृहस्थीहरूले दुईटा शिवलिङ्ग राखेर पूजा गर्नु हुँदैन। भगवान शंकरजीको जो नर्मदेश्वर शिवलिङ्ग स्वरूप भगवान शंकरजी हुनुहुन्छ, उहाँको पूजा गर्दाखेरि दुईवटा शिवलिङ्ग गृहस्थीहरूले कहिल्यै पनि राखेर पूजा गर्नु हुँदैन भनेर बताइएको छ। त्यसैगरी भगवान गणेशको म पूजा गर्छु भनेर गृहस्थीहरूले कहिल्यै पनि 3वटा भगवान गणेशका मूर्तिहरू राखेर पूजा गर्नु हुँदैन भनेर यस्तो बताइएको छ। त्यसैगरी म शंख बजाउन जान्दछु, शंख ध्वनि गर्दछु, शंख घरमा राख्दछु, शंखको पूजा गर्दछु भनेर दुईटा शंखको कहिल्यै पनि पूजा गर्नु हुँदैन। दुईटा शंख एकै ठाउँमा कहिल्यै पनि राख्नु हुँदैन गृहस्थीहरूले भनेर यस्तो संकेत गरिएको छ। त्यसैगरी भगवान सूर्यको म पूजा गर्छु, उपासना गर्छु भनेर पनि कहिल्यै पनि भगवान सूर्यका दुईटा प्रतिमाहरूमा पूजा गर्नु हुँदैन। दुईटा प्रतिमा गृहस्थीहरूले घरमा राखेर पूजा गर्नु हुँदैन भनेर यस्तो संकेत गरिएको छ। त्यसैगरी भगवती दुर्गाको पूजा गर्दाखेरि 3वटा प्रतिमाहरू अथवा 3वटा भगवती दुर्गाका मूर्तिहरू बनाएर घरमा पूजा गर्नु हुँदैन भनेर यस्तो संकेत शास्त्रमा गरिएको छ। त्यसैगरी गोमती चक्र राख्दाखेरि पनि 2वटा गोमती चक्रहरूको पूजा गृहस्थीहरूले गर्नु हुँदैन भनेर बताइएको छ। त्यसैगरी शालिग्रामको पूजा गर्दाखेरि सर्वेश्वर भगवान जो श्रीकृष्ण स्वरूप हुनुहुन्छ, जो नारायण स्वरूप हुनुहुन्छ, त्यस्तो भगवान शालिग्रामको सेवा गर्दाखेरि, अर्चना गर्दाखेरि 2वटा शालिग्रामको कहिल्यै पनि गृहस्थीहरूले पूजा गर्नु हुँदैन। बिजोडी शालिग्रामहरू मात्र राखेर यसरी पूजा गर्नुपर्दछ भनेर शास्त्रमा संकेत गरिएको छ। यसरी गृहस्थीहरूले विशेष ध्यान दिनुपर्दछ भगवानको सेवा गर्दाखेरि, आराधना गर्दाखेरि, पूजा गर्दाखेरि। यसरी यस्तो शास्त्रले निषेध गरिएका मूर्ति पूजा अथवा श्री विग्रहको हामीले अर्चना पूजा गर्यौं भने घरमा, गृहस्थीहरूका घरमा शान्ति हुँदैन, अशान्ति मात्रै बढ्दछ भनेर यस्तो संकेत गरिएको छ। त्यसो हुनाले भगवत स्वरूपको साक्षात्कार गर्नका लागि, भगवानको दिव्य कृपा प्राप्त गर्नका लागि हामीले शास्त्रले बताए अनुसारका भगवानका, त्यसैगरी देव देवीका श्री विग्रहहरूको पूजा गर्दाखेरि वैदिक सनातन शास्त्रहरूले जे जस्तो विधान निर्धारण गरेका छन् त्यही विधान अनुसार पूजा गरौं, आराधना गरौं। भगवान श्रीकृष्णको, परमात्माको हामीले दिव्य कृपा अवश्य पनि प्राप्त गर्न सक्नेछौं। यही निवेदन सम्पूर्ण दर्शक श्रोताहरू, सनातनी महानुभावहरूमा व्यक्त गर्दै म आज आफ्ना यी वाणीहरू भगवान श्रीकृष्ण चन्द्रका दिव्य चरणारविन्दमा समर्पित गर्दछु। ओम नमो भगवते वासुदेवाय। ओम श्री परमात्मने नमः।